छ भने अब भेटेन भने त के नै उयो हुन्छ र होइन. अनि एउटा कुरा चाहिँ दाईको फोटो दाई आफूले पनि चिन्छ कि चिन्दैन थाहा छैन, तर आमा बाको फोटो राखिदियो भने चाहिँ आमा बाउ त पक्कै पनि चिन्छ. अब हाम्रो फोटो राखेर हामीलाई त अब उसले चिन्दैन, हामीलाई छोडेको त अब 35-36 वर्ष अगाडि नै छोडेको. दाई कस्तो थियो भने केटी मान्छे जस्तो सिलाइ बुनाइमा एकदम ट्यालेन्ट थियो, सिलाइ बुनाइमा ट्यालेन्ट थियो. अनि यो नाच गानमा केटीको कपडा लगाएर केटी जस्तै गरेर नाच्ने थियो. एउटा छोरा चाहिँ लगातारै खस्यो भने त्यसलाई अलिकति आफ्नै नजरले पनि हेरे कि मेरो दाईलाई बाउले है. अब त्यही माथि उसले अब हामी बुद्ध धर्म भएको मान्छेले पनि अब उनीहरू अब क्रिस्चियनमा लाग्ने भएर पनि मन नपरेको पो हो कि छ छैन केही पनि थाहा छैन. त्यहाँबाट जुन ठाउँबाट भाग्दाखेरि चाहिँ एकजना मान्छेसँग गएको थियो, अनि त्यो मान्छेको नाम चाहिँ छेन दोर्जे भन्छ. अनि त्यो मान्छेले चाहिँ सिमला लगेर गएको मेरो दाईलाई. सिमला लगेर जाँदाखेरि उसको भनाइअनुसार चाहिँ कुल्लु मनाली भन्ने ठाउँमा एउटा होटेलमा काम गर्नु छोडेर ऊ चाहिँ फर्केर आएको भन्ने कुरा हुन्छ. ऊ बुधबार जन्मेको भएर सबैले बोलाउने नाम बुधे बुधे भन्थ्यो भन्थ्यो, सबैले बुधे नै भन्थ्यो. तर ऊ पछि अलिकति उसको धर्म परिवर्तन गर्दाखेरि उसले मदन भन्ने नाम राखेको छ कि जस्तो हामीले कता कता सुनेको थियो. तर यो सुनेको चाहिँ 50 वर्ष अगाडि नै सुनेको. मलाई लाग्छ अब सुखमै छ भने त गरेर खाओस् भन्ने, अब दुःखमा छ भने चाहिँ लिएर पाल्नु पर्यो हेर्नु पर्यो. दर्शकवृन्द नमस्कार, इटिभी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु, म हुँ अभियान लिम्बू. दर्शकवृन्द यतिखेर हामीसँग प्रत्यक्ष भिडियो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लक्जम्बरबाट प्रेम सिंह तामाङ हुनुहुन्छ, प्रेम तामाङ. उहाँको दाई चाहिँ हराउनु भएको विगत 35-36 वर्षदेखि चाहिँ सम्पर्क भिन हुनुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ. र वास्तवमा उहाँको दाईसँग कसरी बिछोडिनु भयो आज हामी यसै बिचमा यसै सेरफेरमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्न लागिरहेको छु. नमस्कार, हजुरलाई स्वागत छ. नमस्ते, मेरो प्रेम तामाङ गोले हो. ओके, प्रेम तामाङ गोले, अहिले ठ्याक्कै भन्नुहोस् अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ तपाईँ? म अहिले लक्जम्बरबाट बोल्दैछु. ओके, लक्जम्बरबाट तपाईँ अहिले बोल्दै हुनुहुन्छ होइन. अनि विशेष तपाईँले दाई हरायो भन्नुभएको छ, तपाईँको कुन दाई हो, तपाईँहरू कतिजना हुनुहुन्थ्यो? अहिले हालमा त म एउटै मात्र छोरा छु, तर वास्तवमा मेरो आमा बाहरूले भन्दाखेरि चाहिँ हामी जम्मा 6 भाइ छोरा रहेछ. अनि जेठो छोरा चाहिँ त्यो हराएको दाई हो, अनि 4 वटा छोरा चाहिँ लगातारै खसेको रहेछ. अनि त्यसले गर्दा त्यही जेठा दाई चाहिँ हराएको. अनि जेठा दाई, तपाईँको जेठा दाई ठ्याक्कै कति वर्ष भयो भन्नुहोस् त? अहिले 62-63 वर्षको हुनुपर्छ. होइन, उहाँको उमेर त 62-63 भयो, उहाँ ठ्याक्कै घरबाट सम्पर्क विहीन हुनु भएको चाहिँ कति भयो? अब हामीबाट सम्पर्क विहीन भएको चाहिँ अब 35-36 वर्ष भयो. 35-36 वर्ष अगाडि चाहिँ उसको ससुरालमा पठाएको थियो, यानि इन्डियामा. हामीले इन्डियाबाट नै भागेको. इन्डिया कुन ठाउँ पठाउनु भएको थियो? यो जलपाइगुडी डिस्ट्रिक्ट माल बजार, अनि यो नयाँ कमान भन्ने ठाउँबाट हराएको. अनि तपाईँको दाईले तपाईँहरूको फ्यामिलीलाई सिन्धुपाल्चोकतिर जस्तो फोन सम्पर्क चिठीहरू लेखेर पठाउनु भएको छैन अहिलेसम्म? अहिलेसम्म एउटा चिठी फोन केही पनि थाहा छैन, आएको छैन. र उसले नेपालमा पनि त्यति राम्रोसँग नेपालको बारेमा थाहा छैन. ऊ 2000 नेपालको 2040 सालतिर हो कि 40 सालतिर चाहिँ नेपालमा एकचोटि हाम्रो गाउँ देखाउनु लिएको थियो मेरो आमा बाउले उहाँलाई. हजुर हजुर, हाम्रो गाउँ चाहिँ यहाँ है भनेर अब सिन्धुपाल्चोक लिएर दाईलाई देखाएर फर्काएको थियो. ए, तपाईँको दाईले तपाईँलाई चाहिँ कुन नामले चिन्नुहुन्छ भन्दै हुन्थ्यो नि? मलाई कान्छा भनेर बोलाउँथ्यो. कान्छा भनेर? कान्छा छोरा भएको. हजुर. अनि यस मिडिया मार्फत तपाईँको दाईलाई चाहिँ विशेष गरेर के भन्न चाहनुहुन्छ त? के भन्न चाहन्छु भने यदि जिउँदो छ भने चाहिँ सम्पर्कमा आइदिनु. अब छँदै छैन भने त अब के नै गर्न सकिन्छ? र यदि छ भने चाहिँ एकचोटि सम्पर्कमा आइदिनु भनेर. मैले अलिकति तपाईँको विगततिर जान खोजेँ. जस्तो तपाईँको दाईले चाहिँ 62 वर्ष भनेपछि त पक्कै बिहे गर्नुभयो होइन? नेपालमा बिहे गर्नुभएको कि उहाँले इन्डियामा गर्नुभयो? इन्डियामा त्यो नयाँ गाउँ भन्ने ठाउँमै बिहे गरेको. तर केटीहरू चाहिँ केटी चाहिँ नेपालकै हो. भनेपछि तपाईँको भाउजू चाहिँ नेपाली नै? नेपालकै हो. हजुर. इन्डियाबाट तपाईँको भाउजू अथवा भतिजो कसैले फोन गर्नु भएन तपाईँलाई? बुढी नै छोडेर भागेको. तपाईँको दाइले चाहिँ भाउजू छोडेर भाग्नुभएको? हजुर, भाउजू त सम्पर्कमा छ. म कहिले कहिले पहिला अब नेपालभन्दा कहिले कहिले इन्डिया जाँदाखेरि भेटघाट गर्थ्यो मैले भाउजूलाई. भाउजू पनि अर्कोसँग त्यहाँ भइसकेको हो, त्यहाँ भइसक्यो. अनि छोराछोरी चाहिँ थिएन?
दाई पटी एउटा पनि बच्चा थिएन ए भनेपछि बच्चा पनि भएन भाउजूले पनि छोडेर जानु भयो दाई पनि सम्पर्क बिन हुनु भयो हजुर बिहा गरेको 2-3 महिनामै उनीहरु बाहिर छुटेको हो जस्तो लाग्छ तपाईले पहिले नेपाल हुँदाखेरि प्रहरी कार्यालयतिर प्रहरीतिर खोजी गरी पाऊँ भनेर हुलियार दिनुभएको छ कि छैन दाई हराउँदाखेरि चाहिँ हामी नेपालमा थिएन हजुर हामी भुटानको राजधानी थिम्पूमा थियो भुटान चाहिँ किन जानु भएको हाम्रो बाउहरु चाहिँ पहिला काम गर्ने क्रममा चाहिँ भुटान गएको रहेछ हजुर अनि हामी चाहिँ ती हामीहरू ती जन्मे जन्मेपछि दाईलाई चाहिँ 2040 सालमा चाहिँ जेठा छोरा हो भनेर चाहिँ गाउँ देखाउनु लिएको थियो त्यहाँबाट जुन ठाउँबाट भाग्दाखेरि चाहिँ एकजना मान्छेसँग गएको थियो अनि त्यो मान्छेको नाम चाहिँ छेन दोर्जे भन्छ अनि त्यो मान्छेले चाहिँ सिमला लगेर गएको मेरो दाईलाई सिमला लगेर जाँदाखेरि उसको भनाइ अनुसार चाहिँ कुल्लु मनाली भन्ने ठाउँमा एउटा होटेलमा काम गर्नु छोडेर ऊ चाहिँ फर्केर आएको भन्ने कुरा हुन्छ सिमला भनेपछि आसाम कि कुन ठाउँ पर्यो त्यो हिमाचल प्रदेश जाने बाटोमा होला नि म पनि गएको छैन अहिलेसम्म हो तपाईँको दाईले पहिले छोडेको ठाउँको नाम फेरि एकचोटि रिपिट गर्नुहोस् त तपाईँले नयाँ कमान भन्छ नयाँ कमान कुन जिल्ला भन्नुभयो हामी हराएको ठाउँ चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट ए हजुर जलपाइगुडी डिस्ट्रिक्ट माल बजार नयाँ कमान तपाईँको दाईको नाम भन्नुहोस् फेरि एकचोटि ऊ बुधबार जन्मेको भएर सबैले बोलाउने नाम बुधे बुधे भन्थ्यो बुद्ध भन्थ्यो सबैले बुधे नै भन्थ्यो तर ऊ पछि अलिकति उसको धर्म परिवर्तन गर्दाखेरि उसले मदन भन्ने नाम राखेको छ कि जस्तो हामीले कता कता सुनेको थियो तर यो सुनेको चाहिँ 50 वर्ष अगाडि नै सुनेको यदि यो भिडियो इन्डियाको कुनै पनि ठाउँबाट नेपालीहरू धेरै हुनुहुन्छ इन्डियामा होइन जस्तो इन्डियाको बेङ्गलोर सिक्किम दार्जिलिङ आसाम लगायत विभिन्न ठाउँमा अरुणाञ्चलदेखि लिएर नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन विशेष गरेर तपाईँको दाईको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ होइन यदि देख्नुभयो भने भिडियोमा चाहिँ हामीले सम्पर्क नम्बर राखेका हुन्छौँ होइन त्यहाँनिर चाहिँ सिधै हामीलाई फोन गर्न सक्नुहुनेछ यो भिडियो हेर्दै रहनुहुने हाम्रो जति पनि इन्डियामा अथवा चाहिँ जुनसुकै ठाउँमा रहनुहुने दर्शकहरूलाई तपाईँको दाईको खोजीको लागि के भन्न चाहनुहुन्छ जो कोहीले पनि चिनेको छ भेटिएछ भने सम्पर्क गरिदिनु होला हामी उहाँलाई भेट्न चाहन्छु होइन हजुर यदि यो हामीले उहाँ भेट्यो भनेर थाहा पायो भने म यो जुलाईमा आउँदैछु नेपाल त्यति बेला हामी भेट्ने उयो कुरा गर्नु पर्ला यदि भेटेछ भने भेटेन भने त केही नै उयो छ र होइन अनि एउटा कुरा चाहिँ दाईको फोटो दाई आफूले पनि चिन्छ कि चिन्दैन थाहा छैन तर आमा बाको फोटो राखिदियो भने चाहिँ आमा बाउ त पक्कै पनि चिन्छ अब हाम्रो फोटो राखेर हामीलाई त अब उसले चिन्दैन हामीलाई छोडेको त अब 35-36 वर्ष अगाडि नै छोडेको 35-36 वर्ष भनेपछि ठ्याक्कै 3 दशक भइसक्यो भइसक्यो अब भाग्नु त ऊ अब सानो 10-12 वर्षको उमेरदेखि नै घर छोडेर भाग थियो रे मतलब अनि उहाँ सम्पर्क विहीन हुनु घरमा सम्पर्क नगर्नुमा त्यस्तो कुनै कामहरू बिगार गरेर पो कतै भाग्नु भएको छ कि अब बिगार भन्नाले मेन कुरा त बाउले अलिकति कडा स्वभावको थियो मेरो बाउ चाहिँ दाईप्रति हजुर अब मेन कुरा त अब पहिलाको होला नि अब पहिलाको अब त्यो भनाइहाल्छ अब यो छोरा जन्मेपछि बाँकीको 4 वटा छोरा चाहिँ लगातारै खस्यो भने त्यसलाई अलिकति आफ्नै नजरले पनि हेरे कि मेरो दाईलाई बाउले है हजुर अब त्यही माथि उसले अब हामी बुद्ध धर्म भएको मान्छेले पनि अब उनीहरू अब क्रिस्चियनमा लाग्ने भएर पनि नमन नपरेको पो हो कि अब बाउले पढ भन्दा पनि नपढेर 10-12 वर्षको उमेरदेखि भागेर हिँड्ने फेरि खोजेर ल्याउने भागेर हिँड्ने खोजेर ल्याउने गर्थ्यो अब यो लास्टमा भाग्दाखेरि चाहिँ अब अति नै भाग्यो यो भनेर चाहिँ मेरो आमाले चाहिँ बिहा गरिदिएको अब भाग्दैन कि भनेर अब बिहा गरिदियो भने भाग्यो त्यसपछि भागेपछि त उयो भेटघाटै छैन नि सम्पर्कै छैन अहिले तपाईँको बुवा र आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न बुवा र आमा खसेको अहिले 11-12 वर्ष भयो बुवा र आमा खसेपछि म यो देश छिरेको ए भनेपछि बुवा आमा पनि हुनुहुन्न अहिले होइन दाईले चाहिँ बिहे गर्नुभयो बिहे गरेको पनि सफल भएन भाउजूले पनि छोड्नु भयो दाई पनि छुट्टिनु भयो बच्चा पनि भएन होइन त बच्चा नै भएन मदन तामाङ भन्नुभयो होइन पछि उनीहरू धर्म परिवर्तन गरेपछि चाहिँ मदन तामाङ राखेछ भन्ने कुरा सुन्छु तर खास उसको नाम चाहिँ बुधे तामाङ सपनामा कतै देख्नु भएको छ कहिले काहीँ बच्चादेखिको लिएर अहिलेसम्म याद गर्छु
मैले अहिलेसम्म सपनामा कहिले पनि देखेको छैन र मेरो आमाले चाहिँ देख्थ्यो रे भन्थ्यो र किनभने दाइसँग त म पहिला सानोमा हुँदाखेरि त धेरैसँगै बसेको नि त म जस्तै स्कुलको दुई महिना तिन महिनाको भ्याकेसन हुन्छ नि त्यतिमा म एकचोटि दाइसँगै बसेको पुरै छुट्टी नै त्यस्तो कुनै पनि मादक पदार्थहरू अथवा चाहिँ कुनै कुराहरू लिनुहुन्थ्यो तपाईँको दाइले खैनी सिगरेट चुरो बिडी रक्सी चाड केही पनि खाँदैन हामीले ऊ जब बिहा गर्ने बेलासम्म केही खाँदैन थियो रक्सी जाँड चुरोट केही खाँदैन थियो मानसिक सन्तुलन चाहिँ कस्तो थियो एकदम राम्रो ट्यालेन्ट थियो मान्छे अनि हरेक कुरा कुनै पनि काम होस् कुनै पनि कुरामा एकदम एकैचोटिमा टिप्ने र धेरै दिमाग भएको मान्छे थियो क्या तपाईँलाई चाहिँ के लाग्छ तपाईँको दाई चाहिँ यसरी एकासी घर परिवारबाट बिछोडिएर एकासी जानु अनि तपाईँहरूलाई नसम्झिनुमा के जस्तो लाग्छ मलाई कहिले कहिले कस्तो लाग्छ भने मैले यतातिर पनि कहिले कता कताहरू यसो किताबहरू पढेर हेर्दाखेरि यो क्रिस्चियनमा एउटा मेसनरी भन्ने चाहिँ एउटा पद हुँदो रहेछ क्या अनि जस्तै मान्छे मेसनरी भइसकेपछि चाहिँ त्यो ठाउँ ठाउँमा जाने अनि आफ्नो धर्मको प्रचार गर्दै हिँड्ने भएपछि चाहिँ त्यहाँनिर घर व्यवहार सबै बिर्सिन्छ अरे कि त्यस्तोले त्यस्तोले अब जस्तो भन्नु न कोही जन्मिहाल्यो भने यो प्रभु यीशु ख्रीष्टले जन्माएको उहाँले नै हेर्छ भन्ने जस्तो नि त्यस्तो ध्यान केयर गरेर चाहिँ ऊ चाहिँ खालि प्रचारमै मात्र हिँड्ने पो भयो कि हाम्रो पास्टरै भयो कि अब मेसनरी भएर हिँड्यो कि ठिक छ अब त्यो धर्म नजाउँ होइन धर्म कर्म भन्ने आफ्नो ठाउँमा रह्यो होइन तपाईँको दाई नेपाल अथवा इन्डियाको कुनै पनि ठाउँमा हुनुहुन्छ भने यदि यो भिडियो सार्वजनिक गरे पश्चात उहाँलाई भेटिहाल्यो भने के छ तपाईँको विचार चाहिँ सँगै लिन जानुहुन्छ कि के गर्नुहुन्छ यदि भेटिहाल्यो भने मेन कुरो त पहिला कुरो त भेट्नु पर्यो पहिला कुरो होइन अब मलाई लाग्छ अब सुखमै छ भने त गरेर खाओस् भन्ने अब दुःखमा छ भने चाहिँ लिएर पाल्नु पर्यो हेर्नु पर्यो होइन अब दुःखमा छ अब एकदम बिचल्ली भएको छ भने त अब आफूले हेर्नै पर्यो सुखमा छ भने कोही बात छैन एकचोटि गएर भेटघाट गरौँ आउँ किप इन टच हुन्छ मान्छे भन्ने आफ्नो मान्छे भनेको आफ्नो नै हुन्छ होइन तपाईँ अब नेपाल कति महिनापछि आउँदैछु भन्नुभयो आसारमा मैले चाहिँ दाइलाई यस मिडिया मार्फत यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो अथवा चाहिँ यो कुरा चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको जिज्ञासा अथवा चाहिँ सन्देशहरू छ भने भन्नु होला है उहाँले फेरि नपत्याउने भयो नपत्याउला भनेर चाहिँ म दाइको एउटा खुबी बारेमा भन्छु होइन दाइ कस्तो थियो भने केटी मान्छे जस्तो सिलाइ बुनाइमा एकदम ट्यालेन्ट थियो ए हजुर सिलाइ बुनाइमा ट्यालेन्ट थियो अनि यो नाचगानमा केटीको कपडा लगाएर केटी जस्तै गरेर नाच्ने थियो एकदम ट्यालेन्ट थियो मान्छे चाहिँ भने लगभग 6 अग्लो छ 6 फिट छ क्याउटको 6 फुटको छ मेरो बाउ जस्तो नै अग्लो थियो मान्छे त्यस्तो थियो अनि बोल्नुमा भनौँ एकदम ट्यालेन्ट मान्छे हो क्या नाच गान बोल्नु अनि यस्तो मान्छेहरूसँग बोल्नु नाचगानमा भयो अनि यो सिलाइ बुनाइमा भयो केटी मान्छेले जस्तो कुर्सीले यस्तो सियोले यस्तो उयो यस्तो गरेर मजाले बुन्थ्यो यस्तोहरू सिपालु थियो भनौँ न ए भनेपछि हरेक कुरामा चाहिँ मल्टी ट्यालेन्ट हुनुहुन्थ्यो तर एजुकेसन चाहिँ त्यति थिएन तर मान्छे चाहिँ बोल्दाखेरि चाहिँ एजुकेसन भएको जस्तो नै बोल्थ्यो कि दर्शकवृन्द यतिखेर हामीसँग प्रत्यक्ष भिडियो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिन्धुपाल्चोक 5 पोखरी नगरपालिका घर भई हाल चाहिँ लक्जम्बरबाट हुनुहुन्छ प्रेम तामाङ र उहाँको दाई चाहिँ विगत 35-36 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ र यदि तपाईँले देखेको खण्डमा उहाँलाई देखेको खण्डमा हाम्रो नजिकैको हाम्रो भिडियोको छेउमा रहेको भिडियोको स्क्रिनको नम्बरमा फोन गर्नुहोला उहाँले रिक्वेस्ट गर्नुभएको छ उहाँको फोटो त बच्चा हुँदाको फोटो मात्रै हामीसँग चाहिँ अहिले प्राप्त भएको छ र यदि उहाँले चिन्नुहुन्न कि भनेर चाहिँ अथवा चाहिँ मलाई दाइले चिन्नुहुन्न कि भनेर चाहिँ हाम्रो उहाँको भाइको अनुरोध अनुसार बुवा आमाको फोटो पनि हामीले स्क्रिनमा राखिदिएका छौँ र तपाईँले नेपाल अथवा चाहिँ जुनसुकै ठाउँमा रहे पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँको एक सेयरले उहाँको दाई भेटिन सक्छ होइन तपाईँको चाहिँ नि एक सेयरले बिछोडिएको परिवारको पुनर्मिलन हुन्छ र उहाँको भाइले भनिसक्नु भएको छ यदि दाई सुखमा हुनुहुन्छ भने त ठिकै छ दुःखमा हुनुहुन्छ भने जुनसुकै अवस्थामा भए पनि म उहाँलाई लिएर पाल्छु उहाँलाई चाहिँ स्याहार सम्भार गर्छु भन्नुभएको छ योभन्दा ठुलो कुरा त के नै हुन्छ र होइन यो नै भन्न चाहेँ र विशेष गरेर अन्त्यमा केही भन्नु छ भने भन्नु होला है
उहाँलाई हाम्रो ठेगाना भनेको चाहिँ यो थिम्पूको मात्र थाहा होला, गाउँको त अब हामी गाउँमा गयो गएन पनि थाहा छैन उहाँलाई। हामी नेपाल गएको गएन पनि उहाँलाई थाहा छैन। हामी नेपाल आएको त अहिले भयो अब 30-35 वर्ष जति भयो क्या, 30-35 वर्ष भयो नेपाल आएको। अब उहाँलाई त्यो थाहा छैन, तर उहाँलाई इन्डियाको एड्रेस चाहिँ सबै राम्रोसँग थाहा छ, उसको पनि थाहा छ, नयाँ कमानको पनि सबै एड्रेसहरू थाहा छ। विशेष गरेर इन्डियामा पनि हाम्रो भिडियोहरू धेरै हेर्नुहुन्छ होइन, इन्डियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँको दाइ भेटिनु भयो भने के भन्न चाहनुहुन्छ, अथवा चाहिँ उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? यदि कोही मार्फत भेट्यो भने त सबैभन्दा ठुलो कुरो त उहाँहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद हुनेछ होइन, हजुर म एकदम आभारी नै रहने छु। सकेसम्म हुन्छ भने यो भिडियो चाहिँ प्रायः जस्तो कुल्लु मनालीको मान्छेहरूले चाहिँ प्रायः सबैले हेरिदिए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। दर्शकवृन्द, इन्डियाको कुलुङ मनाली भन्ने ठाउँमा यदि तपाईँले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। उहाँको दाई चाहिँ हामीलाई जानकारी प्राप्त अनुसार अहिले करिब 62 वर्ष पुगिसक्नु भएको छ मदन तामाङ, भने प्रेम तामाङ चाहिँ त्यतिखेर लक्जम्बरबाट हामीसँग प्रत्यक्ष भिडियो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, भिडियो कलमा हुनुहुन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँको जिज्ञासा, तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ।